नेपाली फुटबलमा आमूल परिवर्तन भन्ने नाराका साथ आयोजना भइरहेको छलफल तथा अन्तरक्रिया कार्यक्रमका यस कार्यक्रमका संयोजक ज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यस कार्यक्रमलाई भव्य बनाउन र आफ्नो अभियानलाई सफल बनाउन बाल्नु हुने नेपाली फुटबल जगतका धरोहर नेपाली राष्ट्रिय फुटबलका पूर्व कप्तान एन्फाका पूर्व अध्यक्ष गणेश थापाज्यू स्टेजमा पाल्नु हुने विभिन्न तह र तबकामा रहनुभएका अतिथिगण फुटबल प्रेम फुटबल जगतलाई माया गर्ने र यो अभियानलाई सफल पार्नुपर्छ भन्ने एउटा अठोटका साथ पाल्नु हुने विभिन्न सङ्घ संस्था खेलकुद प्रेमी सम्पूर्ण उपस्थित महानुभावहरू विभिन्न व्यवसायिक क्षेत्रबाट पाल्नु हुने अग्रज व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थामा आबद्ध बुद्धिजीवी व्यक्तित्वहरू पत्रकारिता क्षेत्रबाट पाल्नु हुने पत्रकार महोदयहरू र सम्पूर्ण आजको कार्यक्रमलाई सफल बनाउनलाई पाल्नु हुने सम्पूर्ण तपाईँ तमाम खेल प्रेमी महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस कार्यक्रम सुन्दर हैजाको अभियन्ताको तर्फबाट म हजुरहरूलाई नमन प्रकट गर्न चाहन्छु। आजको हाम्रो अभियान वास्तवमै खेल क्षेत्रमा भएको व्यतीत यो राज्यमा भइरहेको एउटा खेल क्षेत्रमा भइरहेको व्यतीतलाई त चिर्दै हामीले अब यो खेललाई सुदृढ गर्नुपर्छ राज्यमा भइरहेका अनैतिक गतिविधिलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने अटोटका साथ हामी यहाँ उपस्थित भएका छौँ। वास्तवमै यो खेल फुटबल विभिन्न देशहरूमा राज्यको एउटा आर्थिक राज्यको विकासको र आर्थिकको क्षेत्रले पनि एउटा प्रमुख कारण मान्दै आएको छ। हामीले खेल क्षेत्रमा आबद्ध विभिन्न व्यक्तिहरू अहिलेको अवस्थामा हाम्रो देशको राज्यको स्थिति र विभिन्न सङ्घ संस्थामा भएको व्यतीतको कारणले विदेश पलायन भइरहनु भएको छ। यो स्थितिलाई यो परिस्थितिलाई अब चिर्नुपर्छ भनेर हामी आज यस कार्यक्रममा उपस्थित भएका छौँ। हामी तमाम यो वास्तवमा एउटा ऐतिहासिक कार्यक्रम पनि रहेको छ जहाँ कुनै लोभ लालच नगरेर कुनै पदको लोभ नराखिकन हामी नितान्त फुटबल जगतमा सुधार हुनुपर्छ। यो राज्यलाई फुटबल क्षेत्रले विकास गर्नुपर्छ। राज्यको विकास पनि जोडिएको कुरा हो। खेलकुद क्षेत्र भनेको आम राज्यको विकास र यस देशमा भएका जनताको पनि जनजीविकासँग जोडिएको कारणले यो खेलकुद जगतलाई राजनीतिक क्षेत्रबाट परै राखेर नितान्त फुटबल जगतमा विकास गर्नुपर्छ र निष्पक्ष भावनाले खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने नाराका साथ हामी यहाँ उपस्थित भएका छौँ। तपाईँ हामी सम्पूर्ण यहाँ उपस्थित भएका खेल प्रेमी अग्रज व्यक्तित्वहरू खेलाडी साथीहरू सम्पूर्ण तपाईँहरूलाई म यस कार्यक्रममा शिर झुकाएर आजको कार्यक्रमलाई सफल बनाउन आइदिनु भएकोमा शिर झुकाएर 10 औँला जोडेर हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सुस्वागतम सुस्वागतम सुस्वागतम। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्नु पाउँदाखेरि अत्यन्तै दुःख लाग्छ। यहाँलाई म जानकारी गराउन चाहन्छु, लामो समय योगदान दिने फुटबल खेलाडी नेपाली फुटबललाई आफ्नो राष्ट्रको लागि योगदान दिने दिग्गज फुटबल खेलाडी सुजल श्रेष्ठ विशाल राई जस्ता खेलाडी जसले चाहिँ धेरै समय उहाँहरूले नेपाली फुटबललाई आफ्नो राष्ट्रको झन्डा छातीमा राखेर देश चिनाउन फुटबल खेले तर अन्त्यमा उसलाई जुन तलबाट कदर गर्नुपर्ने थियो त्यो कदर भएन। यहाँलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु, जो विशाल राई भन्ने नेसनल प्लेयर थियो उसले जाने बेला पनि एन्फासँग एउटा कुरा अथोरिटी मागेको थियो, पदाधिकारीसँग नभएर एन्फासँग सम्बन्धित विकाससँग जाने बेलामा एन्फा निरीह भयो। निरीह भएपछि ती विशाल राई भन्ने खेलाडीको अन्त्यम डिसिजन ऊ अस्ट्रेलिया उड्न पुग्यो। यो भनिराख्दाखेरि आदरणीय दाइको बडेसलाई बधाई सम्झाउन चाहन्छु, दाइको कार्यकालमा
खेलाड़ी हो तो सुखा सुखा भाई अत्यंत हो तो सुखा भाई विदाई हो तो आज अपनी समझ में सांस हो पूर्व खिलाड़ी हो हरि बड़का सागर थापा जैसा खिलाड़ी हो खेल पर साथ पाए का के खेल राष्ट्र लाई योगदान दिए रहा खेल लाई नेपाली फुटबॉल लाई दिए को योगदान को सही बोल रहा भाई को त्यो आमिले जलत उदाहरण देखने सकते हो त्यो आमिले याद करने पर सराम लगा हम लाई पर आज नेपाली फुटबॉल लाई जोली गार्जेंसी भर रहा है नेपाल फुटबॉल सम ती पदाधिकारी खुशी बनो अधिकारी हमारे लागी रहा है नेपाली फुटबॉल को हित को लागी भने के पनि गरे छैन र म एउटा कुरा भन्न चाहन्छु यार सम्पूर्ण खेल प्रेमी महानुभावहरुलाई एउटा सुरुवात एउटा शुभ सुरुवात रिभोल्युसन क्रान्ति भन्छ नेपाली फुटबलको लागि त्यो उर्वर ठाउँ पोइन्ट नम्बर 1 नेपालको फुटबलको लागि उर्वर ठाउँ त्यो पनि विराट चोक जस्तो ठाउँबाट सुरुवात भएको छ पक्कै पनि हामी सफल हुनेछौँ भन्ने आशावाद लिएको छु मैले र यो बोलिरहँदाखेरि यहाँ हामीले के बुझ्ने गरेछौँ भने फुटबलमा फुटबल बुझ्ने चाहिन्छ फुटबल बुझ्ने चाहिन्छ भन्ने भन्छौँ हामी सधैँ फुटबल बुझ्ने भन्दा पनि पहिलो कुरो चाहिँ फुटबलको म्यानेजमेन्ट बुझ्नु बुझ्ने मान्छे चाहिएको छ हामीलाई नेपाली फुटबलमा फुटबल जो कोहीले पनि बुझ्छ आज फुटबल मात्रै बुझ्ने आएको कारणले गर्दाखेरि चाहिँ अखिल नेपाल फुटबल चाहिँ यो हालतमा पुगेको छ तसर्थमा नेपाली फुटबलमा फुटबल म्यानेजमेन्टलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ त्यस्ता पदाधिकारी पदाधिकारीहरू आउन जरुरत छ नेपाली फुटबलमा अनि मात्र फुटबलको विकास हुन्छ नेपाली फुटबल मैले म आफै पनि मेरो ब्रान्डलाई मैले अहिले हाल नेपालको एक नम्बर स्थानमा रहेको चर्च बाई क्रिकेट क्लब जसले चाहिँ एनी ब्रान्ड चाहिँ प्रयोग गर्नुहुन्छ उहाँहरूलाई म शुभकामना यही मञ्चबाट शुभकामना पनि दिन चाहन्छु अहिले राष्ट्रको एक नम्बर क्लब भएर बसेका छन् त्यो क्लबलाई त्यो क्लब गाउँमा हुँदाखेरिदेखि मैले एउटा गाउँ लेभलको स्तरदेखि हुँदाखेरिदेखि लिएर मैले त्यो क्लबलाई साथ दिएर आज राष्ट्रिय लेभलमा पुग्दाखेरिसम्म राष्ट्रको एक नम्बर क्लब हुँदैसम्म मेरो साथ छ यो अर्थमा भनिराख्दाखेरि अब यहाँ म एन्फाको अर्को एउटा जर्जर एउटा उदाहरण भन्छु हिजो दाई गणेश थापा दाई हुनु चाहिँ अध्यक्ष बनिरहँदाखेरि एन्फाको लिगहरू भइरहेको थियो त्यो टाइममा मलाई लाग्छ यहाँ फुटबल खेलाडीहरू पनि हुनुहुन्छ बाह्रै महिना यहाँहरूको अनुबन्धित हुन्थ्यो क्लबबाट आज दुःखले 3 महिना तपाईँहरू अनुबन्धित हुन गाह्रो भएको छ तपाईँहरू विडम्बना छ नेपालको राष्ट्रिय खेलाडी बोर्डर पारिपट्टि गएर खेपमा खेलेर आउनुपर्छ 3,000 रुपियाँ एउटा क्याम्पको लिएर आउनुपर्छ त्यो कति दुःखदायी कुरा हो नेपाली फुटबलको लागि त्यो कारणले गर्दाखेरि यस्ता व्यतिथिहरू धेरै छन् यो व्यतिथि चाहिँ अन्त्य गर्नुपर्छ विराट चोकबाट एकदमै धेरै राम्रो शुभारम्भ भएको छ यसको लागि चाहिँ मेरो साथ र सहयोग व्यक्तिगत तयारले र मेरो प्रायोजक हिसाबले पनि म नेपाली फुटबललाई सदैव साथ दिइरहनेछु यो प्रतिबद्धता जनाउन चाहन्छु र प्रसङ्गवश आउँदाखेरि मैले केही हालको एन्फा पदाधिकारीहरूले कुनै एउटा वर्ल्ड कपको शीर्षकमा मेरो भेट भएको थियो मैले त्यतिखेर भनेको थिएँ उहाँहरूलाई नेपाली स्पोर्ट्स ब्रान्ड एनी ब्रान्डले चाहिँ यहाँहरूको ग्रासरुट फुटबल नेपाली फुटबल चाहिँ स्तर उन्नतिको लागि 47 जिल्ला अहिले एक्टिभ भएको 47 जिल्लामा चाहिँ म ग्रासरुट फुटबलको लागि चाहिँ खेलकुद सामग्रीहरू उपलब्ध गराउँछु भनेर भनिराख्दाखेरि तर एन्फाले त्यो कुरालाई फेरि पनि फलोअप गर्न आएन यसको दुर्भाग्य के हो भन्दाखेरि हिजो लिग चलिरहँदाखेरि एन्फा प्रायोजक दिइन्थ्यो यहाँ सबैलाई थाहा छ कुनै प्रायोजक थियो अन्तिममा प्रायोजक आयो यो किन भन्दाखेरि एन्फा अखिल नेपाल फुटबल सङ्घलाई फुटबलप्रतिको माया छैन फुटबल खेलाडीको माया छैन फुटबल खेलाडीको स्तर उन्नति उनीहरूको जीवनशैली आर्थिक स्थितिलाई कसरी प्रवर्धन गर्ने फुटबललाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने त्योतिर छैन उनीहरू आफ्नो भाग भण्डामा पदाधिकारीको सेवा सुविधाको कुराहरूमा अगाडि बढिरहेछ म यहाँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु एन्फा कम्प्लेक्समा गेम भइरहेको थियो चर्च बसेर एउटा अर्को क्लब कुन थियो दुईवटा क्लब बिचको गेम भइरहेको थियो त्यो ग्राम भएर ग्राउन्डमा गेम खेलाडीहरू पसिनै पसिना भएर खेलिरहेछ तर एन्फा भवन नजिकैको 50 मिटर माथि एन्फा भवनभित्र तलब पदाधिकारीको तलब बढाउने होडबाडी चलिरहेको थियो मुनिपट्टि गेम भइरहेको थियो दुःख लाग्छ तपाईँहरूले इन्टरभ्यू हेर्नु भएको छ खेलाडी र पदाधिकारीहरू बिचको खेलाडी इन्टरभ्यूहरू हेरी भन्ने जानु भएको छ त्यो मैले यहाँलाई जानकारी गराउन चाहन्थेँ पर्दैन तपाईँले नेपाली खेलकुदलाई राम्ररी बुझ्नु भएको छ अब यस अर्थमा यहाँहरूलाई म के चाहिँ भन्न चाहन्छु भने मेरो पनि साथ रहन्छ तपाईँहरूको पनि साथ रहन्छ नेपाली फुटबललाई आमूल परिवर्तन गर्नुपर्छ नेपाली फुटबललाई
काठमाडौँ मात्र सीमित नभएर काठमाडौँ भन्दा बाहिर ल्याउनेमा जोड गर्नुपर्छ अनि मात्र नेपाली फुटबलको विकास हुन्छ नेपाली फुटबल जबसम्म त्यो 28 किलोमिटरको पेरी फेरी भित्र मात्रै बाँच्छ नेपाली फुटबल विकास हुँदैन नेपाली फुटबल गाउँ गाउँ बस्ती बस्तीमा पुग्नुपर्छ यहाँलाई थाहा छ कोशीदेखि पारिपट्टिको खेलाडीहरू हामीले काठमाडौँमा पठाउने भने नेपालको राष्ट्रिय टिम बन्दैन यहाँ सबैलाई यो कुरा थाहा छ त्यो अर्थमा यहाँ तपाईँ हामी सबै मिलेर आदरणीय दाइ अग्रज दाइ गणेश थापाजी हुनुहुन्छ उहाँको सल्लाह सुझाव लिएर नेपाली फुटबललाई उहाँले धेरै समय नेपाली फुटबललाई व्यतीत गर्नुभएको छ नेपाली फुटबललाई यसको बुझ्नु भएको छ अन्तर्राष्ट्रिय फुटबललाई बुझ्नु भएको छ उहाँले उहाँसँगको सहकार्य गरेर हामी अगाडि बढ्दाखेरि पक्कै पनि हामी नेपालको नेपाली फुटबललाई परिवर्तन गर्छौँ भन्ने आशा लिएको छु र सम्पूर्ण खेलाडी साथीहरू विराट चोक सगरमाथा युथ क्लबका प्रेसिडेन्ट आदरणीय युवेन गुरुङज्यू र सम्पूर्ण यस अभियानमा जुट्नुहुने खेलाडी मित्र पत्रकार महोदय लगायत नेपाली फुटबलमा सरकार राख्नेहरूसँग मेरो पनि सधैँको सहकार्य रहन्छ भन्ने प्रतिबद्धता जनाउँदै यो कार्यका लागि अग्रिम शुभकामना र अब नेपाली फुटबलमा लडाइँ गर्ने दिन आएको छ तपाईँ हामी सबै तयार हुनुपर्छ भन्ने वाचा गर्दै यहाँसँग बिदा लिन्छु धन्यवाद धन्यवाद आदरणीय अग्रज नेपाली स्पोर्ट्स ब्रान्ड एनडी ब्रान्डका प्रबन्धक सन्तोष थोप्राज्यू म कार्यक्रममा थोरै स्वागत सम्मान जोड्न चाहन्छु मैले योभन्दा अगाडि पनि उद्घोष गरिसकेको थिएँ धरान फुटबल क्लबका पूर्व कप्तान फुटबल खेलाडी यस अभियानका अभियन्ता सागर खिमिरेज्यूलाई अगाडिको रूपमा आएर आशीर्वाद गरिदिनु म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर खेलप्रेमी युवा विष्णु लिम्बुजीलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्दै आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर हाम्रो एकचोटि भेटघाटका निवर्तमान अध्यक्ष मनदीप राईज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्दै आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर पत्रीको छ पाल्नुहुने रोशन माध्यमबाजीलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्दै आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर पिछाड विराटनगरबाट पाल्नुहुने यस अभियानका अभियन्ता माधव भट्टराईज्यूलाई पनि कार्यक्रममा स्वागत सम्मान गर्दै आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर कार्यक्रममा पाल्नुहुने यस अभियानका अभियन्ता खेलप्रेमी सन्दीप राईज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्दै आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु र अबको कार्यक्रममा उपस्थित सम्पूर्णलाई आजको कार्यक्रमको मुख्य उद्देश्य बारेमा प्रश्न पारिदिनु न आजको कार्यक्रमको बारेमा प्रकाश पारिदिनु न कार्यक्रमका संयोजक एवं सगरमाथा युथ क्लबका प्रशिक्षक विराट फेसन क्लबका पूर्व अध्यक्ष युवेन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु उपस्थित पूर्व राष्ट्रिय खेलाडी पूर्व एउटा अध्यक्ष आदरणीय व्यक्तित्व श्री गणेश थापाज्यू लगायत नेपाली फुटबलमा राष्ट्रिय टिममा प्रमुख भएका योगदान र नेपालको एडिसन क्लबहरूमा सबैमा सक्रिय रहेर खेल जीवनलाई अझै पनि निरन्तरता दिनुहुने सम्पूर्ण अतिथिगणहरूमा एकपुष्ट सम्मान गर्न चाहे र विशेष गरी हाम्रो नेपाली फुटबलमा आमूल परिवर्तन भन्ने मूल नाराको साथ एक नम्बर प्रदेशमा अवस्थित तमाम खेलकुदलाई नजिकबाट बुझेर खेलकुदलाई नजिकबाट माया गरेर आज तपाईँ हामी बिच तमाम साथीहरूलाई म एकमुष्ट यो हाम्रो अभियानमा जोडिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरी हामीले राख्नुपर्ने कुराहरू र भन्नुपर्ने कुराहरू आज हामी माझ रहनुभएका हाम्रो प्रमुख अतिथिज्यूलाई हामी केही कुराहरू र हामीले लागेकै केही कुराहरू उहाँबिच हामी उहाँलाई हामीसँग केही अन्तर्क्रिया कार्यक्रम रहने नै छ तसर्थ पछिल्लो समयमा जुन नेपाली फुटबलमा भइरहेको व्यतिथि र खेलाडीहरूमा परिरहेको पीडा र खेलाडीहरू विदेशी परिरहेको अवस्थालाई नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाको एउटा लाचार प्रविधिले गर्दा
आज हामी तपाई हामी एकजुट भएर बोल्नु पर्ने अवस्था पक्कै पनि आएको छ विशेष गरी हामीले एन्फालाई नराम्रो तरिकाले गाली गलोस पनि गर्न चाहेको छैन र एन्फा समय रहेका प्रदेश फुटबल संघ जिल्ला फुटबल संघ जति पनि तपाईहरु जुन निकायमा रहनु भएका सम्पूर्ण तमाम अग्रजहरुलाई हामीले कहिले पनि हामीले नराम्रो शब्दले तपाईहरुलाई हामीले कहिले पनि त्यस्ता खालका प्रतिक्रिया दिएका छैन तपाईहरुलाई हामीले सुझाव दिन मात्रै खोजेको तपाईहरुको यस्तै व्यतिथिले गर्दाखेरि तपाईहरुको यस्तै लाचार प्रवृत्तिले गर्दाखेरि तपाईहरुले आज नेपालको खेलाडीहरुको अवस्थालाई कहाँ पुर्याइदिनु भयो मेरो उहाँहरुले एउटा क्वेशन र खेलाडीहरुको अहिले भोग्नु परिरहेको पीडा र खेलाडीहरुमा भइरहेको एउटा एक खालको दमन तपाईहरुले किन गर्नुभयो भन्ने म तपाईहरुमा यो क्वेशन राख्न चाहन्छु विशेष गरिकन तपाईहरुले हिजोको दिनमा नेपाली फुटबलमा अब नयाँ नेतृत्व आउनु पर्छ भनेर तपाईहरुले हिजोको दिनमा एन्फाको एउटा सानो कोठाबाट सञ्चालन गरेर हाम्रो अग्रज पूर्व अध्यक्ष गणेश थापाज्यूले चलाइराख्नु भएको नेपाली फुटबललाई दिइरहनु भएको योगदानलाई पनि तपाईहरुले विरोध गरेर तपाईहरुले एकदमै ठुलो जाल छेली गरेर तपाईहरुले उहाँप्रति एउटा जुन खालको एउटा पीडा दिनुभयो एउटा कारबाहीको दायरामा ल्याउनुभयो म आज तपाईहरुलाई सोध्न चाहन्छु तपाईहरुले के यो सही गर्नुभयो तपाईहरुले सही गर्नु भएको छ भने गणेश थापाज्यूलाई तपाईहरुले किन आजको दिनमा कानुनी दायरामा ल्याउन सक्नु भएन मेरो पहिलो प्रश्न यदि गणेश थापा गलत थियो भने यतिको जेलसम्म तपाईहरुले गणेश थापालाई किन बाहिर हेर्न दिनु भएन यस्ता तमाम कुराहरू हामीलाई पनि धेरै कुराहरू थाहा छ तपाईहरुले जुन खालको एउटा फटा खालको एउटा जाली खालको एउटा प्रविधि लगाएर उहाँमाथि जुन खालको आरोप लगाएर तपाईहरुले लगाउनु भएको एउटा खराब नेचरमा तपाईहरु रहनु भएको तपाईहरुले गर्दाखेरि अहिले परेको नेपाली फुटबलमा ती तमाम खेलाडीहरुलाई सोध्नुहोस् अहिलेको पुस्ता र योभन्दा बीचको कर्मचारीको पुस्ता र गणेश थापाको पुस्ताले कसले राम्रो गरेको थियो भनेर प्रत्येक खेलाडीहरुलाई सोध्नुहोस् तपाईहरु खेलाडीहरुको कस्तो प्रतिक्रिया रहेको छ कमसेकम हामीले एन्फालाई केही त भनेको छैनौ हामीले एन्फालाई गाली त गरेको छैनौ कमसेकम खेलाडीहरुको भविष्यमा खेलबाड नगर्नुहोस् खेलाडीहरुको भविष्यलाई अन्धकार गर्न पार्दिनुहोस् भन्ने हाम्रो एउटा आह्वान हो हिजोको दिनको खेलाडीहरुले अहिले तपाईहरुले म भन्न चाहन्छु यो जेसिस हलको हरेक भित्तामा हेर्नुहोस् यहाँ पुस्कारमा सजेका आदरणीय व्यक्तित्व गणेश थापाज्यूले उहाँको पालामा खेलाडीहरुलाई दिएको सम्मान खेलाडीहरुलाई रिटायरमेन्ट लाइफ बिताउँदाखेरि दिएको कार कारले पनि अब रिटायर भएका खेलाडीलाई धन्न गाह्रो भयो अपार्टमेन्ट दिउँ भनेर अन्तिम अवस्थासम्म अपार्टमेन्ट दिएको तस्विरहरू तपाईँहरूले यो हलको वरिपरि सजिएको तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूले यो त कार र अपार्टमेन्ट दिने कुरा त होइन तपाईँहरूले त 2 लाख रुपियाँ पैसा बोलेको आजभन्दा 8 वर्ष अगाडि बोलेको पैसा त्यो पनि दिइराख्नु सक्नु भइरहेको छैन के तपाईँहरूको यही प्रविधि तपाईँहरूको यही व्यतिथिको तपाईँहरूको यही करप्सनको कुराहरूलाई हामी एक नम्बर प्रदेशबाट के सुनेरै जानुपर्ने सारा नेपाली फुटबललाई माया गरेर नेपाली फुटबललाई छातीमा राखेर सम्झेर हामीले माया गरेर एउटै आवाज उठाइरहँदा तपाईँहरूको यस्तो व्यतिथिको बारेमा हामी के चुप लागेर बस्नै पर्ने तपाईँहरूलाई मेरो क्वेसन छ हिजोको दिनमा ती खेलाडीहरूलाई त उहाँले त्यतिसम्म गर्नुभएको त्यसपछिको अवस्थामा आएर तपाईँहरू अहिले आफै हेर्नुहोस् अहिलेसम्म टिकेका नेपालको राष्ट्रिय टिम होस् चाहे ए डिभिजन टिममा हेर्नुहोस् ती सबै खेलाडीहरू गणेश थापाज्यूकै पालामा एकाडेमीमा बसेर र उहाँकै नेतृत्व उहाँकै कार्यकालमा नेसनल टिममा भएका खेलाडीहरू ती नै रहेछन् अहिले तपाईँहरू अध्ययन गर्नुहोस् तपाईँहरू हेर्नुहोस् र ती खेलाडीलाई बुझ्नुहोस् तपाईँहरूको पालामा तपाईँहरूले कुन चाहिँ खेलाडी नयाँ ल्याउनु भयो तपाईँहरूले खेलाडीमा के परिवर्तन ल्याउनु भयो तपाईँहरूलाई गर्व लाग्ला
सुन्दर हरिचन्द्र नगरपालिकाबाट गएका आशिष चौधरी भाइ सुन्दर हरिचन्द्र नगरपालिका हाम्रै पटक तपाईहरुले गर्नको साथ हामीले आशिष चौधरी जस्तो खेलाडी ल्याए भन्नुला त्यो होइन हामीले पठाएका भाइ तपाईहरुले यस्ता खराब व्यक्तिको कुराहरु गरिराख्नु भयो तपाईहरुले करप्सन गरिराख्नु भयो हामीले सधैं आयौ तर अहिले आउँदाखेरि नेपाली खेलाडीको पीडा हेर्नुहोस् अस्ट्रेलियामा मात्रै हालै नेपालको राष्ट्रिय टिमबाट र एरिजनमा चर्चित क्लबहरुमा खेलेका खेलाडीहरु 140 जना त अस्ट्रेलिया मात्रै गएका रहेछन् र त्यो भन्दा पछाडि अरुहरु खाडी मुलुकमा हेर्नुहोस् नेपाली खेलाडीहरुलाई तपाईहरुले हरेक ठाउँमा त्यहाँ देख्न सक्नुहुन्छ उहाँहरुको भविष्यमाथि तपाईहरुले किन यति नराम्रो तरिकाले खेलबाड गर्नुभयो अब उहाँहरुले के गर्ने उहाँहरुले हिजोको दिनमा एउटा पढाई पढाई पनि छोड्नु भयो फुटबलको माध्यम खेलकुदबाट म अगाडि बढ्छु खेलकुद गरे म अंगालेर म नेपाली फुटबलमा म निरन्तर लाग्छु भनेर पढाई छोडेर खेलकुद गर्ने समर्पित गरेर लाग्नु भयो तर उहाँहरुको जुन एउटा 25 देखि 30 वर्षको उमेरमा आइपुग्दाखेरि तपाईहरुले उहाँलाई बिचल्ली पार्नु भयो उहाँहरुलाई अहिले खाडी मुलुकमा र विदेशमा जाने बाध्यता बनाउनु भयो किन यति धेरै खेलाडीमाथि तपाईहरुले अत्याचार गर्नुभयो हेर्नुहोस् तपाई एन्फामा जति पनि रहनु भएका पदाधिकारीहरुलाई तपाईहरुलाई म भन्न चाहन्छु तपाईको यो पुस्तालाई त हैन तपाईको सात पुस्तालाई तपाईको ती खेलाडीले रोएका ती खेलाडीले पोखेका ती खेलाडीले भोगेका पीडा ले गर्दाखेरि ती खेलाडीका आँसु तपाईलाई लाग्ने छ ती निर्दोष खेलाडीमाथि तपाईहरुले किन यति ठूलो अन्याय गर्नुभयो तपाईहरु यति ठूलो निकायमा बसेर पनि ती खेलाडीको बारेमा कुनै नयाँ भिजन ल्याउनु भयो भने एउटा नयाँ भिजन भन्नुहोस् तपाईहरुमा न कुनै भिजन छ तपाईहरुसँग न कुनै स्किम छ तपाईहरु त एउटा राजनीति गर्नलाई राजनीति घुसाएर खेलाडीको भविष्य अन्धकार पार्नलाई तपाईहरु त एन्फामा जानु भएको रहेछ हामीले त एक नम्बर प्रदेशले त सबै कुरा बुझेर आज एक नम्बर प्रदेशका सारा राष्ट्रिय टिममा रहेर रहेका पूर्व खेलाडी एडिजन क्लबमा रहेका सम्पूर्ण खेलाडी र अब आउने नयाँ खेलाडी मात्रै नभएर सम्पूर्ण खेलकुदलाई जगतका नजिकबाट बुझ्ने एक नम्बर प्रदेशवासी हामी सबै एक भएको छौँ तपाईहरुलाई यो कुरा हेक्कारोस् तपाईहरुको यही व्यक्तित्व यही तरिकाले बढ्दै गयो तपाईहरुले तपाईहरु त लाज घिन सलम पछिसकेको मान्छे हुँदो रहेछ यही प्रविधिले तपाईहरु एक नम्बर प्रदेश छिर्नुहुन्छ भने खबला सोच्नुहोस् जुत्ताको माला र कालो मुसका यो कुरा त नर्मल हो तपाईहरुलाई झापड हान्न सक्ने क्यापेसिटी हामी एक नम्बर प्रदेशमा तमाम युवाहरूमा छ तपाईहरु यस्तै खालको व्यक्तित्व तपाईहरु यस्तै खालको करप्सन कुनै भिजन बेगर हिँड्नु भयो भने तपाईहरुलाई एक नम्बर प्रदेशमा तपाईहरुलाई खबरदार छ कमसेकम एक नम्बर प्रदेश यताखेरि विचार गर्नुहोस् यो मैले बोलेको होइन एक नम्बर प्रदेशका हामी खेलकुदलाई माया गर्ने र पुराना खेलाडीहरूको सम्पूर्ण टिमको आवाज बोलिरहेको छु म तपाईहरुसँग कस्तो के नै भिजन छ हामीले एउटा सुनाइदियोस् एउटा कुनै एउटा भिजन मात्र सुनाइदियोस् हामीलाई कमसेकम त्यति धेरै ठुलो भिजन पनि पर्दैन खेलाडीहरूलाई विदेश पलायन हुनेबाट र खेलाडीहरूलाई जुन पीडा दिइराख्नु भएको छ त्योबाट बस्नको लागि तपाईँहरूले त्यति धेरै ठुलो स्किम पनि ल्याउनु पर्दैन तपाईँहरूले गोजीको पैसा पनि लाउनु पर्ने लिएर ती एन्फामा लगाउनु पर्ने आवश्यक हामीलाई हामी देख्दैनौँ एन्फामा एएफसी र फिफाबाट खेलकुद क्षेत्र र नेपाली खेलकुदको नेपाली लिगको लागि नेपाली खेलकुदमा एन्फाको निमित्त त्यहाँको खेलाडीहरूको लागि यहाँको टिमको विकासको लागि वार्षिक 80 लाख रुपियाँ डलर आउँछ त्यो कुराहरू हामी सबैलाई अवगत छ त्यो कुराहरू तपाईँले केमा इन्भेस्ट गर्नुहुन्छ कमसेकम घरेलु लिग एकचोटि राम्रो चलाइदेऊ र एउटा खेलाडीलाई रोक्नको लागि तपाईँहरूले घरेलु लिगलाई एक वर्ष कन्ट्याक्ट गराइदिनुहोस् एउटा प्लेयरलाई एउटा लिगमा एक वर्ष कन्ट्याक्ट गराइदिनुहोस् एक वर्ष कन्ट्याक्ट गरिँदाखेरि कमसेकम ती खेलाडीले त्यहाँको पारिश्रमिकले आफ्नो घर परिवार थाल्न त सक्छन् खेलाडी जीवनमा लाग्दाखेरि उसले आफ्नो घर परिवार आफ्नो श्रीमती बाबुआमा सबै कुरा त्यागेर आफ्नो पढाइलाई सबै कुराहरूलाई त्यागेर फुटबलमा लागेको हुन्छ तर तपाईँहरूले फुटबलमा जुन मध्यम अवस्थामा लागिसक्दाखेरि तपाईँहरूले अहिले आएर बिचल्ली पारिदिनु भयो तपाईँहरूले नेपाली लिगलाई एक वर्ष चालु गरिदिनुहोस् र सरी नेपाली लिगमा एक वर्ष मात्र कन्ट्याक्ट गरिदिनुहोस् र नेपालमा रहेका खेलाडीहरूलाई आउने खेलाडीहरूलाई इन्सुरेन्सको
को व्यस्त मिलाइदिनुस् ताकि खेलाडीहरु घाइते हुँदाखेरि इन्सुरेन्सबाट उपचार गरियोस्। खेलाडीको दम भनेको त यति रहेछ, उमेर र वयस हुनुजेल तागत हुनुजेल क्लब र खेल्दाखेरि क्लबले पनि लाभ लिने, नेसनल टिमले नै लाभ लिने। जब खेलाडी घाइते हुँदारहेछ तपाईले यति नराम्रो एउटा कागजको पन्ना च्यातेर खेले त्यस्तै गरेर खेलाडीले खेल्नु हुँदारहेछ। तसर्थ म तपाईहरुलाई एउटै मात्र अनुरोध गर्न चाहन्छु, कमसेकम नेपाली खेलाडीलाई नेपालमै रहने वातावरण बनाइदिनुहोस्। हाम्रो त्यति नै मात्र माग छ, नेपालीलाई खेलाडीहरुलाई नेपालमै रोजगारीको व्यवस्था मिलाइदिनुहोस्। खेल जीवनबाट टाढा भए सकेपछि उहाँहरुलाई कस्ता कस्ता कार्यहरुमा उहाँहरुलाई लगाएर रोक्न सकिन्छ। छिमेकी देश भारतले मात्रै हेरे पनि पुग्छ। भारतमा खेलाडीहरुको लेभल खेलाडीहरु फुटबल लाइनबाट चाहे क्रिकेट क्षेत्रबाट अवकाश भइसकेको खेलाडीलाई त्यहाँ मेगौडा त्यहाँको सरकारी पोस्टमा एउटा हाई र्याङ्किङको लेभल दिएर उहाँहरुलाई तलब पारेर राखिन्छ। त्यति सारा सुविधा पनि नदिए हामी त्यो पनि दिनुपर्छ भन्दैन। कमसेकम खेलाडीहरुलाई लिगमा एक वर्ष कन्ट्र्याक्ट गर्ने सिस्टम र वातावरण मात्र मिलाइदिनुहोस्। त्यति मात्र गरे पनि नेपाली खेलाडीहरु नेपालमा रोकिन सक्छ। तसर्थ आज हामी यही विषयमा यस्तै यस्तै व्यक्तिको बारेमा आज हामी तमाम एक नम्बर प्रदेशमा रहेका सम्पूर्ण हाम्रो यो अभियानलाई साथ दिनुहुने सम्पूर्ण तमाम खेलाडी मित्र खेलाडी साथीहरु मेरो अग्रज व्यक्तित्व र तमाम खेलकुदलाई माया गर्ने साथीहरु र अबको कार्यक्रम प्रमुख अतिथिले हाम्रो तपाईहरु बीच तपाई हाम्रो मनमा लागेका कुराहरुलाई सबै उहाँलाई आरोप लागेका कुराहरुलाई सबै कुराहरु प्रश्न दिनु रहेछ भन्दै तमाम हामी खेलकुदमा जोडिने साथीहरु हामी तपाई हामी नछुटिकन एक ठिक्का भएर लागौं, सम्भव तपाई हामीबाट अवश्य छ भन्दै यहाँहरुमा बिदा हुन चाहन्छु। जय नेपाली फुटबल। आजका यस कार्यक्रमका सभापति ज्यू हाम्रो एवन गुरुङ लगाय यहाँ मञ्चमा आसीन हुनुभएका आफ्नो समयमा र अहिले पनि नेपाली फुटबललाई माया गर्ने सम्पूर्ण यो ड्यासमा बस्ने भाइहरु यहाँ तल बस्ने पूर्व खेलाडीहरु प्रशिक्षकहरु लगायत फुटबललाई माया गर्ने साथीहरुलाई पनि म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा जो व्यक्तिहरु एन्फा फिफा र एएफसी सँग आबद्ध भएका व्यक्तिहरुको भन्दा छुट्टै हामीहरुको यो भेटघाट हो, त्यसले गर्दाखेरि धेरै साथीहरु एन्फा सँग आबद्ध भए पनि भेट्ने इच्छा राख्दा राख्दै पनि हाम्रो केही प्राविधिक कारणले गर्दा उहाँहरूसँग यो औपचारिक कार्यक्रममा हामीले भेट्न सकेनौँ। अब सबभन्दा पहिले म हाम्रो आयोजक साथी एवन गुरुङ लगायत उहाँको टिम सबैलाई धन्यवाद दिन चाहन्छु। यति माया यति चाहिँ के भने सद्भाव व्यक्तिगत रूपमा मैले भन्यो भने यहाँ भएको अधिकांश मान्छेसँग मेरो चिनजान छैन, यहाँ 90% मान्छेसँग मेरो चिनजान छैन, तर उहाँहरूले जुन माया त्यो दिनुभएको छ मैले चाहिँ केही बुझि पनि राखेको छैन। अब अहिले त म केहीमा पनि छैन, मसँग लागेर त केही पनि पाइँदैन, तर पनि यस्तो यस्तो मैले युवा भाइहरू भेटिराखेको छु, म आफैमा एकदम उत्साहित भइरहेको छु कि राति पनि निन्द्रा चाहिँ कता कता लागिराखेको छ नि, साँच्चीकै यो के हो त, यो के भइराखेको छ। त्यसको एउटै कारण के हो भने फुटबलप्रतिको माया र निस्वार्थ भावना। मैले अघि भने म 20 वर्ष म एन्फामा बसेँ, यतिको आत्मीयता यतिको निस्वार्थ भावना
बोकेर मैले स्वागत पाएको चाहिँ म हिजो एएफसीको भाइस प्रेसिडेन्ट हुँदा पनि थिएन मलाई एन्फाको अध्यक्ष हुँदा पनि थिएन र अहिले त्यहाँ कति मान्छे भेला भए भन्ने भन्दा पनि यहाँ उपस्थित अनुहारहरू मलाई हेर्दा उहाँहरूले साँच्चै के चाहनुभयो भने यो क्षेत्रमा नेपाली फुटबललाई आमूल परिवर्तन गर्न सक्ने हस्तीहरू मैले यहाँ ड्यासमा र तल मैले देखेको छु अब म सबभन्दा पहिला यो अभियान भन्नुहोस् या यो चाहिँ के नि यो यस्तो प्रचण्ड गर्मीको बेलामा किन यो दौडिराखेको छु भन्ने कुरा चाहिँ को बारेमा र यो अभियानको बारेमा विगतमा हामी खेलाडी हुँदाको अवस्था म व्यवस्थापनमा आएपछिको व्यवस्था र अहिलेको व्यवस्थाको विषयमा म छोटकरीमा तपाईँहरूको कुरा राख केही कुराहरू राख्न चाहन्छु त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू को बारेमा पनि मैले आफ्नो कुरा राख्छु अब सबभन्दा पहिला म छोटकरीमा के भन्छु भने 2052 सालभन्दा अगाडि म इस्ट बङ्गाल र मोडर्न स्पोर्टिङ क्लब कलकत्तामा लिग खेल्दाखेरि 2013मा चाहिँ घाइते भएँ त्यसपछि म फुटबल खेल्न नसक्ने अवस्था भयो मैले नेपाली भूमिमा आफ्नो अन्तिम खेल खेल्न पाइनँ विदेशी भूमिमा कलकत्तामा घाइते भएँ त्यसपछि 2 वर्षसम्म म खुट्टा ठिक हुन्छ कि भनेर प्रयास गरेँ त्यसपछि मैले नसकेपछि 2052 सालमा मलाई के लाग्यो भने दिन त मलाई दिँदैनन् हिजो खेलाडी हुँदाखेरि पनि मलाई अन्यायपूर्वक राष्ट्रिय टिमबाट बाहिर राखियो एकपटक जिस्काउन जानुपर्छ भनेर मोदनाथ प्रसिद्ध कहाँ गएर खेलकुद मन्त्री हुनुहुन्थ्यो शिक्षा मन्त्री हुनुहुन्थ्यो मलाई फुटबल सङ्घको अध्यक्ष बनाउनुहोस् म केही काम गर्न चाहन्छु भनेपछि उहाँले बहुत सकारात्मक भावले ओहो गणेश थापा र फुटबल योभन्दा राम्रो कुरा के हुन्छ भनेर छोटकरीमा भन्नुपर्दाखेरि धेरै कुराहरू भयो त्यो बेलामा फुटबल सङ्घ भनेको फेरि खास त्यो कुनै एउटा खेलकुद परिषदले नियुक्ति गर्ने पद थियो परिषद भनेकै पावरफुल अनि मलाई त्यहाँ चोइस दियो तपाईँले फुटबल सङ्घभन्दा परिषदको सदस्य हुनुहोस् न भने मैले भने हेर्नुहोस् पद परिषद ठुलो हो तर मेरो त चाहिँ के रगत रगतमा फुटबल छ मैले केही गर्ने हो भने मलाई फुटबल सङ्घको अध्यक्ष दिनुहोस् भनेपछि मलाई उहाँले दिनुभयो म 1981 अब यहाँ धेरै अधिकांश मान्छे त जन्मेको पनि छैनन् बङ्गलादेशमा गएर फुटबल खेल्न गएँ त्यहाँ हेरेँ सबभन्दा मलाई पनि त्योभन्दा अगाडि थाहा थिएन अब हामी खेल्दाखेरि त्रिभुवन च्यालेन्ज सिल्ड भन्ने एउटा प्रतियोगिता हुन्थ्यो एउटा बर्थडे कप हुन्थ्यो अनि क्लबले पनि यही प्रतियोगितालाई बढी महत्त्व दिने दर्शक पनि यही टुर्नामेन्टमा मात्र आउने लिग भनेको अफिसर म्यानेजर खेलाडी कोच पत्रकार सबै गर्ने भने 150-200 हुन्थे लिगमा अनि म त गएर त्यो ढाकामा बङ्गलादेशमा चाहिँ हेरेँ त त्यो नकआउटको त मतलबै छैन लिग ओहो अनि मलाई पनि त्यहाँ सोच्थेँ कुनै दिन म एन्फामा चाहिँ नेतृत्वमा गएँ भने नेपालको लिगलाई सबभन्दा पहिलो प्राथमिकता दिन्छु एक दोस्रो कुरो खेलाडीले पैसा लिएर खेल्ने हेर्नुहोस् म चाहिँ त्यो अन्डर 21 एसियन युथ टुर्नामेन्ट खेल्न गएको एउटा क्लबले आएर चाहिँ के भन्थ्यो मोडर्न स्पोर्टिङ क्लबले त हाम्रो टिमबाट खेल्छस् तँलाई 1,00,000 रुपियाँ दिन्छु भन्यो 81 मलाई त यो के उयो जिस्काउन आएछ कि अनि मैले यो कुरा साथीहरूलाई सेयर गरेँ कसैले पनि पत्याएन अब 1,00,000 रुपियाँ त्यो बेलामा कल्पना गर्नुहोस् त एउटा विद्यार्थी 17 वर्षको केटो होइन त्यसरी भने चाहिँ खेलेर पनि पैसा कमाउन सक्छ भनेपछि ओहो नेपाली खेलाडीले पनि त खेलेर कमाउनु अब हाम्रो पालामा 2,000-4,000-5,000 कुनै पनि क्लबले दिने चलन थियो यसरी खेलाडीले खेलेर पनि बाँच्नुपर्छ भन्ने
मेरो मनमा त्यही बेला देखि थियो अर्को कुरा पूर्वाधार अर्को कुरा प्रायोजक अब त्यो बेलामा प्रायोजक भनेको कर जोड तोड गर्यो भने 5000 सम्मको ब्यानर पाइन्थ्यो जम्मा अब 5000 ले के कार्यक्रम गर्ने अनि विदेश जानु पर्यो भने सबै खेलकुद परिषदले टिकट सिकट हालिदिन्थ्यो ट्रेनिङ पनि उसैले गराउँथ्यो त्यो सङ्घ भनेको चाहिँ खालि एउटा चाहिँ के भने देखाउने मात्रै बाँकी सबै खेलकुद परिषदले गर्ने चलन थियो एउटा रङ्गशालामा एउटा कोठा थियो जम्मा त्यहाँ चाहिँ अध्यक्ष पनि त्यहीँ बस्ने सचिव पनि त्यहीँ बस्ने कोषाध्यक्ष पनि बस्ने सदस्य पनि बस्ने कर्मचारी पनि त्यहीँ बस्ने कर्मचारी पनि के थियो एउटा कोषा एउटा एकाउन्टेन्ट एउटा पिउन अब त्यस्तो अवस्थाबाट सुरु गर्दाखेरि 46 सालदेखि 52 सालसम्म लिग भनेको थिएँ दिन बन्द कसले गर्ने पैसा छैन केही छैन त्यस्तो अवस्थाबाट सुरु गरेर तपाईँहरूलाई थाहा छ अब यहाँ धेरै अहिले नयाँ भाइहरूलाई थाहा पनि छैन तर तपाईँहरूको एउटा एउटा लिमिटलाई थाहा छ त्यो लिग कस्तो थियो कस्तो भयो 10,000 पुरस्कार थिएन मैले छोड्ने बेलामा 1 करोड पुरस्कार भयो खेलाडीले महिनाको 1.5 लाखसम्म कमाउने अवस्था रह्यो त्यो पनि 12 महिना होइन अब जिल्ला सङ्घ भने हामीले नै पहिला गठन गरेको 52 सालमा हामीले गरेपछि अरूले पनि गर्न थाले अब फिफाले पैसा दिएर अब कहिलेकाहीँ अब म आज कसैको बारेमा पनि धेरै टिका टिप्पणी गर्न चाहन्न तर पूर्व अध्यक्ष र हाम्रो वर्तमान अध्यक्षज्यूले के भन्नुहुन्छ भने हामीले ग्रासरुट कार्यक्रम गऱ्यौँ कोचिङ रेफ्री कोचिङ गऱ्यौँ के गऱ्यौँ हामीले चाहिँ यस्तो गऱ्यौँ ए बाबा फिफाले पैसा दिएको छ त नगरे कसले गर्ने त तर फिफाको पैसा बिनाको उहाँहरूले यस मञ्चमा आएर एउटा मात्र कार्यक्रम एउटा धेरै पनि पर्दैन फिफाको सहयोग छैन एएफसीको सहयोग छैन हामीले यो कार्यक्रम गऱ्यौँ भनेर उहाँले भन्नुभयो भने अनि के काम गर्यो भने थाहा हुन्छ अब अहिले एकछिनको लागि हाम्रो अब के अध्यक्षको ठाउँमा त्यो फिफा र एएफसीकै खर्च गर्ने भने त युएन गुरुङलाई पनि लड राखिदिए भइहाल्यो जसलाई त्यहाँ मिलन राईलाई राखिदिए पनि भयो सन्तोष भाइलाई राखिदिए पनि भयो अब मैले भर्खर भर्खर चिने सन्तोष भाइको बारेमा कुराहरू होइन म नाम पनि कण्ठ गरिरहेको त्यस कारण मैले भनिराखेको छु कसैको नाम छुट्यो भने पनि डेन्जर हुन्छ यहाँ ल फलानुको नाम लियो मेरो नाम लिएर म खत्तम यो गणेश थापा फटा यो चलन छ नेपालमा फेरि त्यसमा पनि ध्यान दिनुपर्छ है अब भनेपछि हामीले त हेर्नुहोस् म गर्वका साथ भन्छु म जुन दिनमा अध्यक्ष भए पहिलो निर्णय के थियो भने राष्ट्रिय खेलाडीहरूलाई सम्मान गर्नुपर्छ सम्मान त गर्ने 1 रुपियाँ पैसा छैन एन्फामा अनि मैले प्रस्ताव गरेँ तपाईँहरू चाहिँ के भनेदेखि चाहिँ अलिक मभन्दा पैसा भएको पनि हुनुहुन्छ कम भएको पनि हुनुहुन्छ ल हामी सबैले उठाएर खेलाडीलाई तलब दिउँ भने त्यो बेलामा 2052 सालमा 2000 रुपियाँ राष्ट्रिय खेलाडीलाई दिएपछि त्यो बेलामा मलाई लाग्छ ट्र्याक सुट बुट त्यो बेलामा त के साइकल चढ्ने हो टेम्पो बस त हो नि मोटरसाइकल चढ्ने त कुन खेलाडीको हैसियत थियो त्यो बेलामा भनेपछि 2000 सुरु गऱ्यौँ हामीले आफ्नै खल्तीबाट अब त्यो क्रमलाई जाँदाखेरि प्रायोजकको कुरा गर्नुहुन्छ भने अब कोही अहिले म खेलाडी हुँदाखेरि नपत्या जस्तै कोकोकोला कम्पनीसँग गएर कुराकानी गरियो बडा पैसा दिने कुरा गर्छ भए मलाई त विश्वासै लागिराखेको छैन $1,00,000 त्यो बेलामा त्यो बेलाको $1,00,000 भनेको 50 लाख रुपियाँ 5,000 रुपियाँको लागि रुएर हिँडेको ठाउँमा 50 लाख आयो त्यो बेलामा म चाहिँ एउटा चिनो भन्ने फिल्म नेपालको तपाईँले नाम सुन्नुभयो होला चिनो त्यो फिल्म देखाएर प्रिमियर त्यो सोमा कति 500-500 टिकट बेचेर आधा आधा बाँड्ने भनेर हिँडेको अब 50 लाख पाएपछि छोडिदिएँ मैले त्यो चिनोवालाको प्रड्युसर मसँग भयङ्कर रिसाउनु भयो तपाईँहरू त बडा अवसरवादी हुनुहुन्छ अब 50 लाख त्यो बेलामा पाएपछि म कहाँ त्यो चिनो बेचेर 5,000 कमाउने हिँड्छु 10,000 कमाउने हिँड्छु भनेपछि त्यसरी प्रायोजकहरूलाई ल्याउने काम हामीले सफलतापूर्वक गऱ्यौँ त्यही वर्षदेखि जिल्ला लिग क्षेत्रीय लिग राष्ट्रिय लिग आफ्नै साधन स्रोतबाट हामीले सुरु गऱ्यौँ अब अहिले तपाईँहरूमध्ये कतिले एन्फा कम्प्लेक्स देख्नुभयो होला नभए फोटोमा देख्नुभयो होला त्यो आफैले बनाएको
त्यो कुनै फिफाको पनि सहयोग छैन त्यो बेलासम्म फिफाले सहयोग पनि गर्दैन थियो त्यो फिफाले प्रोजेक्ट बनाउनु भन्दा अगाडि गोल्ड प्रोजेक्ट बनाउनु भन्दा अगाडि नै हामीले बनाएको अनि 200 कन्ट्रीको अगाडि मैले यसरी नै बोल्ने अवसर पाएको थिएँ नेपालले कसरी बनाएको अनि मैले त्यहाँ चाहिँ 101 फिफाका दिग्गजहरूको अगाडि मैले चाहिँ यसरी बनाएँ भनेर प्रस्तुत गरेर एउटा फिफालाई एक्जाम्पलको रूपमा एन्फा कम्प्लेक्स बनाइयो आफैले म अहिले यो फिफाको पैसाले गोल्ड प्रोजेक्ट बनाए भए म धरानको बनेकोलाई म खासै त्यति त्यो त्यो म नभए पनि कोही न कोही त बनाइहाल्थ्यो नि फिफाको पैसा थिएन त्यो गोल्ड प्रोजेक्ट आइहाल्थ्यो तर मैले के कुरा गरिराखेको छु भने आफ्नै साधन स्रोतले हामीले गरेका कार्यहरू एन्फा एकाडेमी नेपालमा पहिलोपटक मलाई के लाग्यो भने म त हेटौँडामा एउटा चौरमा कसैले मलाई सिकाए पनि होइन अहिले जस्तो हरेक गल्ली गल्लीमा कोच छ कोच नभए पनि पुरानो खेलाडी सिकाउँछ हामी त आफै खेलेर ओहो सानो उमेरदेखि नै सिकायो भने त राम्रो टिम हुन्छ होला भनेर एन्फा एकाडेमीको स्थापना गरियो जसमा 40 फर्स्ट ब्याच अहिले मेरो छोरो गौरव थापा पनि फर्स्ट ब्याचको खेलाडी हो तपाईँहरूलाई लाग्ला आफ्नै छोरालाई हाले पनि भन्ने पर्ला यहाँ त नेपालमा छ नि मैले मेरो छोरा भनेर कहिले पनि भनिनँ अनि हाम्रो भीम थापा त्यो बेलाको चाहिँ हाम्रो पनि गुरु होइन त्यो बच्चा को हो भयानक खेल्छ त्यो त अब अलिकति गल्ती मेरो पनि भयो अब एउटा अभिभावकको नाताले अलिक पढोस् भन्ने चाहना भएकोले बाहिर बाहिर पढ्न थाल्यो अलिकति फुटबल घट्दै गयो त्यो सबैको हुन्छ पहिला पढोस् पनि खेलोस् भने म भन्ने पनि यही नै हो सबै अभिभावकलाई छोराहरूलाई खेलाउनुहोस् तर पढाउनुहोस् पनि होइन यसरी एन्फा एकाडेमीमा ग्यालेक्सीमा 16 लाख रुपियाँ 16 लाख रुपियाँ चाहिँ के भनेदेखि चाहिँ तिरेर हामीले 40 बच्चालाई पढायौँ एकाडेमी अब बढ्दै बढ्दै गरेर अहिले मैले भने एउटा खेलाडीले 1.5 लाखसम्म महिना कमाउने अवस्था थियो क्लबहरू के भन्छ कहाँ पाल्न सकिन्छ कहाँ पाल्नु सकिन्छ भाइ स्पोन्सर खोजौँला तिमीहरूलाई चाहिँ के दुःख छ गर्नु त 12 महिना एग्रिमेन्ट गर्नुपर्छ भनेर अन्तिम समयसम्म त्यो गऱ्यो र मैले छोड्ने बेलामा राष्ट्रिय लिग अत्यन्त महत्त्वाकाङ्क्षी प्रोग्राम राष्ट्रिय लिग 9 महिना अगाडि पनि सुरु गरियो अब बिरसीको सुरु गर्ने बेलामा म हटेँ त्यसपछि मेरो चाहिँ के अरे खेलाडीले अब मलाई एउटा ठुलो आरोप आइरहेको थियो त्यो के भने खै नेपालले जित्दै जित्दैन भन्थ्यो नजित्या होइन इन्डियालाई पनि हराउँछ बङ्गलादेशलाई पनि हराउँछ भुटानलाई पनि हराउँछ पाकिस्तानलाई पनि हराउँछ श्रीलङ्कालाई हराउँछ तर सबैलाई हराएर च्याम्पियन मात्र नभएको थियो भने भाग्य नभए के गर्ने भनेको हुनाले तर मेरो चाहिँ जहिले पनि जोड केमा पनि खेलाडीले खान पाउनुपर्छ घरमा ढुक्कसँग खान पाउनुपर्छ भनेको हुनाले अब मोटरसाइकल त त्यो गल्ली गल्लीमा पाउन थालेँ जुनसुकै बुढा सुब्बा गोल्ड कप गरे भने मोटरसाइकल अर्को चाहिँ के भनेदेखि यहाँ विराट गोल्ड कप गरे पनि मोटरसाइकल झापामा गरे पनि मोटरसाइकल पोखरामा भने त हामीले सुरुवात गरिदियौँ सुरुमा त्यो बेलामा मोटरसाइकल दिँदाखेरि ओहो त बसन्त गौचन भन्ने खेलाडीले पाएको थियो मोटरसाइकल खेलाडीले भन्थ्यो अब यो भएन भनेर कारमा सुरु गरियो त्यसपछि अपार्टमेन्ट सुरु गरियो कार पनि एउटा होइन दुईटामा पुऱ्याएँ पुरस्कार करोड पुग्यो यसरी भइरहेको अवस्थामा अहिले मेरो हेर्नुहोस् मलाई यो खासै यो कार्यक्रम गरेर यहाँ हस्याङ र खस्याङ भएर पसिनै पसिना भएर आएर अब गणेश थापा फेरि फुटबल सङ्घको अध्यक्ष हुँला मलाई चाहिएला भनेर होइन म हेरिराखेको छु नेपाल अधिराज्यभरि क्षमता भएका प्रतिभान हिजो खेलाडी खोजियो अब नेतृत्व एन्फा गर्न सक्ने यी हिजो भएको कुरा फेरि 10 वर्ष पहाडी फर्क्यौँ हामी छैन 10 वर्षदेखि केही पनि छैन अब यस्ता युवा भाइहरू जसले नेपालको फुटबललाई अगाडि बढाउन सक्छ भनेर म त खेलाडीको खोजीमा हिँडेको थिएँ अब खेलाडीको लाई गर्न सक्ने खेलाडीलाई माया गर्ने अब आज तपाईँहरूलाई एउटा कुरा भनौँ यहाँ कतिलाई मनमा लागिसक्यो होला युबेन गुरुङले गणेश थापासँग ठुलै पैसा मारे कि अब किन लागिराखेको छ यहाँ त्यही कुरा हुन्छ फेरि म यस्तो मान्छे हेर्नुहोस् त्यस्तो कुरा म जीवनमा बरु म चाहिँ घरमै बस्छु म काम गर्दिनँ मलाई मेरो स्वागत गर्नलाई पैसा दिएर मलाई के स्वागत गर्नु छ त्यस कारणले गर्दाखेरि मेरो त्यस्ता भाइहरूको खुबी मैले यो बिचमा धेरै मैले नाम लिन चाहन्न
धेरै भाइहरूसँग मैले आशा गरेको छु भने अहिले त हाम्रो के कुरा भयो भने 10 वर्ष अगाडि पाएको चीजको निमित्त लड्नुपर्ने दिन आयो हेर्नुस् अनि अझै पनि हाम्रो पूर्व अध्यक्ष कर्माजी कहिले के म त लड्ने भन्छ बा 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 लाज लाग्दैन बिना रेलिगेशन गर्ने 14 करोड रुपैयाँ एन्थालाई ऋण बोकाएर जाने खेलाडीको पुरस्कार 8-8 वर्षमा नदिने नयाँ पुरस्कारको घोषणा नगर्ने आर्थिक अनियमितताको चरम गर्ने अनि के मुखले आएर चाहिँ के भने मलाई फेरि चाहियो नि तर के भने सबै थाहा छ जम्मा 90 जना जति भोटर्स हुन्छ अब अहिले एन्थाको चुनाव भनेको उद्योग मानिससँग जस्तो चुनाव भइसक्यो जस्तो भइसक्यो छ अलिअलि सुनिन्छ पनि होला है यो लाइभ चलिरहन्छ सुनिन्छ ठिक छ अब यसरी उहाँहरू फेरि चाहिँ नि मैले जस्तो भन्न सक्नु पर्यो अब नयाँ पिँढी उहाँहरू पनि त 25-30 वर्ष भइसक्यो त फुटबलमा लागेको 30 वर्ष भइसक्यो फुटबलमा लागेको अब उहाँहरूले नि के भन्नुपर्छ भने अब गणेश दाईले पनि ठिक कुरा गर्नुभयो हामी सबै बाहिर बस्ने हिजो 25-30 वर्ष बसेको मान्छे रिटायर लिने नयाँ मान्छेलाई फुटबलमा अगाडि बढाउने भन्नु उहाँहरूले आह्वान गर्नुभयो भने उहाँहरूको भएको अलिकति इज्जत फिजत रहन्छ हेर्नुहोस् होइन भने तपाईँहरूको अगाडि भन्छु हेर्नुहोस् यो अब तपाईँहरूको यस्ता युवा भाइहरूले जसले भन्नुहोस् न 8 वर्ष भयो हेर्नुहोस् त मलाई त पीडा छ तपाईँको एउटा खेलाडीलाई 8 वर्ष अगाडि घोषणा गरेको पुरस्कार हामी दिन सक्दैनौँ के नैतिकताले तपाईँको एन्फामा बस्ने भन्नुहोस् त कर्मचारीको तलब बढा बढाइ छ आफ्नो तलब बढाएका बढाइ छन् विदेश गएका गएकी छन् तर खेलाडीले तपाईँको चाहिँ जित्दाखेरि हेर्नुहोस् जित्ला भन्ने पनि डर भयो कि तपाईँको अब त्यहाँ त जित्यो भने पुरस्कार दिनुपर्छ भनेर ए भगवान् पशुपतिनाथ हराइदियो भन्नु पनि दिन आयो अब लिगमा तपाईँको 10 वर्ष अगाडि 1 करोड पुरस्कार यो के भयो म्याक आयो बाबु अब भनेपछि के भने अब कार र अपार्टमेन्ट पुरस्कार दिने भने त सपना भयो अब म फर्केर कहिलेकाहीँ मैले हेर्छु होइन अहिले मैले कन्टिन्यू गर्न पाएको भए एउटा खेलाडीले सरदरमा घटीमा महिनाको 3 लाख र पुरस्कार मनी जित्नेले 5 करोड पुग्थ्यो अहिले किन म त्यो रेफ्री त्यो रफ्तारमा म दौडिरहेको थिएँ अनि कुन चाहिँ खेलाडी अस्ट्रेलिया जानुपर्ने सोच्नु पर्थ्यो मलाई भन्नुहोस् त यो उमेरमा खेल्ने उमेरमा आफ्नो बाबुआमा छोडेर श्रीमती छोडेर त्यो अस्ट्रेलियामा के रहरले गएको छ नि त यी अपराधीहरू म यिनीहरूलाई अपराधी भन्छु आज अस्ट्रेलियामा हेर्नुहोस् त दिनका दिन फेसबुक हेऱ्यो मलाई रुनु मन लाग्छ विकल्प नभएपछि के गर्ने 1 वर्ष तलब खाएको खेलाडीलाई 4 महिनाको एग्रिमेन्ट किनभन्दाखेरि क्लबलाई खुसी पार्नलाई अब क्लबसँग त भोटिङ राइट छ खेलाडीसँग त भोटिङ राइट पनि छ नि केही पनि छैन अब अहिले पनि तपाईँहरूलाई मलाई लाग्छ त्यो यहाँको जिल्ला फुटबल सङ्घले तपाईँहरूलाई वास्ता किन गर्दैन भने तपाईँहरूसँग भोटिङ राइटै छैन जति कहिले के हुन्छ त्यहाँ त्यो चाहिँ विराट चौकमा जतिसुकै उफ्रियोस् जेसुकै गरोस् भोटिङ राइट छैन हामी त सुना जितिहाल्छौँ भन्ने उहाँहरूलाई त्यो फिलिङ छ तर जनताको अगाडि हेर्नुहोस् यो खेल प्रेमीहरू जागेको दिनमा उहाँहरू सबैको दिन अन्तिम हुनेछ त्यस कारणले गर्दाखेरि मलाई विश्वास के छ भने अहिले मेरो प्रतिबन्धको कारणले म उहाँहरूसँग भेटिरहेको छु तर उहाँहरू पनि खेल प्रेमी हुनुहुन्छ उहाँहरू सच्चा फुटबललाई माया गर्नुहुन्छ नि हाम्रो साथमा साथ आउनुहुन्छ किन हाम्रो कुनै स्वार्थ छैन खेलाडीले 12 महिना तलब खान पाउनु पऱ्यो हिजो खेलाडीले पाएको पुरस्कारहरू पाउनु पऱ्यो खेलाडीले कार एपार्टमेन्ट पाउनु पऱ्यो जिल्ला जिल्लामा लिग राम्रोसँग हुनु पऱ्यो यही नै आवाज हो मैले के आज पनि भन्दा थिएँ तपाईँहरूले जतिसुकै मलाई निर्विरोध अध्यक्ष दिनुभयो भने म खान्न किन खान्न भने मलाई पुगिसक्यो तपाईँहरूले भोलि चिया पसलमा गणेश थापाले स्याक्रिफाइस गर्यो भनेर भनिदिनु भयो भने मलाई त्यो अध्यक्ष भएको भन्दा पनि ठुलो कुरा हुन्छ र अर्को कुरो तर हामी सक्षम मान्छे ल्याउँछौँ यी सबै काम गर्न सक्छ मान्छेलाई हामी लिएर आउँछौँ त्यस कारण तपाईँहरूले यसमा मलाई साथ दिनुहोस् कुनै स्वार्थ छैन हेर्नुहोस् र रह्यो तपाईँको चाहिँ के भन्दै हेर्नुहोस् अब मेरो बारेमा ठुलो भ्रम छ हेर्नुहोस्
8 वर्ष देखि तपाईको ब्यान देखि बेलुका सम्म एउटै कुरा सोचिया हुन्छु ए बाबा मैले त के पनि गरेको छैन तर हाम्रो कर्मा छिरिङ शेर्पा जी उहाँले राजनीतिक मान्छे अब म अध्यक्ष हुन्जेलसम्म उहाँले त्यस्तो गर्नु हुन्न थियो आफू स्वार्थको कारण आफ्नो स्वार्थको कारणले पंकज नेमाङ र कर्मा छिरिङ मिलेर हेर्नुस् मलाई नेपालमा के मात्र आरोप लगाएन म तपाईलाई संक्षिप्तमा भन्न चाहन्छु कस्तोसम्म आरोप लगाए भने हेर्नुस् मैले के सोचे भने सधैँभरि त म एनफा अध्यक्ष हुन्न यो खेलाडीले पाइरहेको राष्ट्रिय टिमले दिएको एउटा सानो टोकन सहयोग भोलि जसरी अहिले कार दिएको दिन सकेन अपार्टमेन्ट दिन सकेन पुरस्कार दिन सकेन भोलि खेलाडीको तलब पनि दिन सक्दैन भनेर मैले खाई नलाई आफै गेटमा बसेर एनफाको अध्यक्ष तपाईँको चाहिँ किन गेटमा बसेर चाहिँ के भनेदेखि चाहिँ जम्मा गरेर 8 करोड रुपियाँ फिक्स डिपोजिटमा मैले राखिदिएको थिएँ त्यो 8 करोड के भनेर सोध्छ भने यो पैसा कहाँबाट आयो अरे ल हेर्नुहोस् त मैले त कहाँ तालिबानबाट ल्याए जस्तो भयो त म त्यो चाहिँ हुन्छ नि टेरिस्टको पैसा ल्याए जस्तो भयो त्यो जम्मा गरेर 32% ब्याज लगाएर पैसा चाहिँ किन ब्याज खायो भन्छ मलाई हेर्नुहोस् त एउटा आरोप थियो एउटा आरोप कतार फुटबल एसोसिएसनले 8 लाख डलर दिएको थियो जम्मा 2 लाख डलर अब 2 लाखै त्यो बेलामा ल्याउनु ठुलो कुरो अहिले पनि तपाईँको कति ल्याएको छ र त्यो मेरै पालामा सुरु भएको रकमलाई 50,000 डलर बढाइदियो होला मेरै पालामा 2 लाख डलर आएको आजभन्दा 2009 सालमा चाहिँ 11 सालमा होइन 8 लाख डलर दिएको थियो 6 लाख डलर खाइदियो गोल प्रोजेक्ट 20 करोडको गोल प्रोजेक्ट कुनै अडिट पनि छैन केही पनि छैन सबै खाइदियो रङ्गशालामा जम्मै उठेको चाहिँ गेट मनी 28 लाख चाहिँ 28 करोड उठ्याएको छ अहिलेसम्म 1 रुपियाँ जम्मा नगरेर खाइदियो गरेर 58 करोड भनेर जोड्नुभयो अब मिडिया त्यही हो सबैलाई केही सबै मिडियालाई भन्दिनँ म केही सीमित मिडियाहरूलाई मिलाएर गणेश थापाले 58 करोड भ्रष्टाचार गर्यो भनेर तपाईँको चाहिँ अब ठुल्ठुलो नेपालको चाहिँ के भने लिडिङ मेन त्यो बेला यस्तो अनलाइन थिएन यस्तो तपाईँको चाहिँ भावे सायद अर्कै खेल हुन्थ्यो होला भनेपछि त्यहाँबाट मलाई तपाईँ गरेपछि अख्तियार दुरुपयोगले छानबिन गर्यो फिफाबाट 6 महिना आयो छानबिन गर्यो ए बाबु केही पनि छैन छ नै के आज मैले भ्रष्टाचार गरेको भए तपाईँहरूको अगाडि म यहाँ बोल्न सक्ने मेरो तागत हुन्छ किन बोल्न सकेको छु भन्दाखेरि मैले केही गरेकै छैन जतिवटा छानबिन बनाऊ जेसुकै बनाऊ जुन दिनमा गणेश थापाले 20 वर्ष एन्फामा बस्दा 1 रुपियाँ भ्रष्टाचार मात्र होइन संस्थालाई नोक्सानी गरेको मात्रै पनि एउटा चिज मात्र गणेश थापाले यो नोक्सानी गराइदियो एन्फालाई भनेर भनेको दिनमा म घरमा श्रीमती र म जियो हरिद्वारतिर जान्छौँ घुम्नु के को फुटबल कुरा गर्ने आज त म त यहाँदेखि छाती फुलाएर आएको छु मैले केही पनि गरेको छैन मैले खेलाडीको लागि लडेँ फुटबलको लागि लडेँ म किन डराउने कोहीसँग भने एउटै कुरा हेर्नुहोस् तपाईँहरूले बुझ्नु अब फिफाको घटनाक्रम त्यो एउटा आफ्नो ठाउँमा छ हेर्नुहोस् त्यो भनेको के हो भने सिधा सादा भाषामा हमाम जो एफसीका अध्यक्ष हुनुहुन्थ्यो अब मेरो एउटै बाबुआमाले जन्माएको कहिलेकाहीँ दाजुभाइ छोरा नभए पनि अत्यन्त एउटा चाहिँ आत्मीय सम्बन्ध हुन्छ हेर्नुहोस् व्यक्तिगत रूपमा हमामले व्यक्तिगत पारिवारिक सहयोग गरे हो त्यति हो त्यो न फिफाको पैसा हो न एएफसीको पैसा हो न कसैको पैसा हो त्यो हमामको पैसा हो मलाई व्यक्तिगत रूपमा सहयोग गर्यो फेरि मलाई मात्र सहयोग गरे होइन तपाईँको छिमेकी एकजना झापाको चाहिँ पत्रकार हुनुहुन्छ उहाँलाई $40,000 मेरो सिफारिसमा मैले पैसा दिलाइदिएँ उहाँलाई पढ्नको लागि खेलाडी मऱ्यो 15,000 क्यान्सर बिरामी भयो 15,000 घर लिनामी उनलाई 15,000 एउटा खेलाडी कोको कोला कप खेल्दा खेल्दै मऱ्यो बाउ गरिब छ अरे भन्दा त्यसलाई $15,000 यसरी लाखौँ डलर मेरो मित्रले सहयोग गर्नुभएको हो त्यसरी नै मलाई सहयोग गर्नुभयो 2011 सहयोग गर्नु कि 9 सहयोग गर्नुभएको छानबिन 11 भयो 15 मलाई चाहिँ कारवाही भयो किन कारवाही भन्दा मलाई भन्दा पनि हमामलाई यो भोटको निमित्त पैसा दिएको हो भनेर प्रमाणित गर्नु थियो हमामलाई कारवाही गर्नलाई त्यो लडाइँमा मलाई पनि गणेश थापाले जे हमामले दिए पैसा चाहिँ भोटको निमित्त दिएको हो भनेर फिफाले मलाई कारवाही गर्यो अब फिफाको अगाडि मैले के गर्ने
हस हजुर म 10 वर्ष बाहिरै बस्छु भनेर म बाहिर बसे प्रतिबन्धमा छु अझै पनि 2 वर्ष बाँकी छ भनेपछि अ त्यसमा यहाँ बस्ने सबै मानिसहरूले जसरी नै बुझे पनि मलाई हुन्छ हेर्नुस् पैसा दिएकै हो अब कसैले होइन गणेश थापाले भनेको कुरा ठीक हो भने भने पनि मेरो कुनै प्रतिक्रिया छैन होइन गणेश थापाले वास्तवमा अब भन्ने यो पैसा चाहिँ कुनै भोटको निम्ति छैन व्यक्तिगत दिएको हो भनेर भन्नुहुन्छ नि मलाई के यो विषयमा किनभने तपाईँले देख्नु भएको छैन कसरी दियो भन्ने कुरा मलाई र हमामलाई थाहा छ अर्को कुरा भगवान् पशुपतिनाथलाई थाहा छ अब यो विषयमा तपाईँले चाहिँ जसरी मेरो बारेमा प्रतिक्रिया दिनुहोस् मलाई भन्नु के छ तर मेरो क्यारेक्टर हेर्नुहोस् न भ्रष्टाचारको त कुरा छोड्नुहोस् तपाईँहरूलाई आज सुन्दाखेरि अचम्म लाग्ला त्यो धरान बुटोल र चाहिँ के भनेदेखि चाहिँ च्यासलको चाहिँ के भनेदेखि त्यो टेक्निकल सेन्टर बनाउँदा टेन्डर गर्नुपर्ने भयो 4 करोडको काम अनि मैले ठेक्का सेक्का बुझे होइन 10% कमिसन आउँछ भन्ने कुरा मैले बुझिराखेँ ठेक्दार साहबलाई भने जसले पाए पनि 10% चाहिँ मलाई चाहिन्छ है अब पहिला ठेक्दारले पनि ठान्यो गणेश थापालाई चाहिने चाहिँ भन्ने ठान्यो ट्याक्क मैले 40 लाख लिएपछि ब्रिफ केसमा हालेर एन्फामा लगेर एकाउन्टेन्टलाई बोलाएर पदाधिकारीलाई बोलाएर 40 लाख रुपियाँ मलाई प्राप्त भयो ल यहाँ खेलाडीले उपचार गर्ने पैसा छैन यो खेलाडी कोषमा हालिदिन्छु 10 लाख रुपियाँ एन्फाले थप्ने 40 गरेर 50 लाखको अक्षय कोषको स्थापना भयो नेपालमा मैले थाहा पाएअनुसार कमिसन आएको पैसा कसैले पनि तपाईँको चाहिँ त्यसरी चाहिँ अक्षय कोषमा राखेको न इतिहास हिजो थियो न भोलि होला त्यो मान्छे आज तपाईँको 8-8 करोड त्यहाँ तपाईँको चाहिँ के होटललाई कमिसन नदिएर दुनियाँ गएर 8 करोड जम्मा गर्ने मान्छे पैसै कमाउने भएको भए त हेर्नुहोस् 1998 विश्व वर्ल्ड कप फ्रान्स 2002 कोरिया 2006 जर्मनी मैले त 300 टिकट मात्र बेचेको भए तपाईँको अहिले कति पैसा आउँछ कति पैसा आउँछ मैले एउटा टिकट पनि लिनँ किनभने म यो कन्ट्रोभर्सीमा पर्नै चाहन्न मलाई साथीहरूले भन्थे हजुर यो टिकट त बेचौँ हजुर कोरिया जापान जानेले त हजुर 5 लाख दिन्छ एउटाको चाहिँ के अरे भिसा पायो भने मैले ओहो हो यस्तो काम भएन एउटा टिकट अहिले हेर्नुहोस् त 2018 वर्ल्ड कप 2022 वर्ल्ड कप अहिले महिलाको वर्ल्ड कप हेर्नुहोस् त मेला छ एन्फा मेला भनेपछि त्यसरी आफ्नो स्वार्थ नलिने मान्छेले अब भोटको निमित्त गएर आफ्नै साथीलाई मलाई पैसा लिए भनेर मैले मागेँ होला त अब यो कुरो तपाईँहरूलाई छोडिदिएको छु तर त्यो बाहेक मैले अघि भने त्योभन्दा बाहेक अब एन्फामा गएर अर्को कुरो पैसा कसरी जोगियो अहिले सबै टुर्नामेन्ट लस्ट कुनै प्रतियोगिता एन्फाले अन्तर्राष्ट्रिय प्रतियोगिता गऱ्यो भने सबै घाटामा हामीले गरेको सबै प्रफिटमा किन होला भत्ता भन्ने चिज मेरो पालामा 0 कसैले पनि भत्ता पाउँदैन न कर्मचारीले न पदाधिकारीले न कसैले पायो भने खेलाडीले रेफ्रीले प्रशिक्षकले अब अहिले लिग कमिटी भन्यो दिनको 2500 ट्याक्कै 1 करोड 2 करोड त तपाईँको एउटा प्रतियोगितामा भत्ता यहाँ महिला साफ च्याम्पियनसिप भयो विराटनगरमा 1.5 करोड घाटाले अब यसरी तपाईँको चाहिँ किन हाम्रो चलनमा भत्ता भन्ने चिजै थिएन खाए नखाऊ ब्ल्याक टी खाऊ तपाईँहरूलाई सुन्दाखेरि कार र अपार्टमेन्ट त दिएन अन्नपूर्ण होटलमा के एन्फाडिए भनेर एउटा के घोषणा गरे हेर्नुहोस् तपाईँहरूले सुन्नुभयो होला त्यहाँ एउटा खेलाडीलाई कार अपार्टमेन्ट दिने कुरा आएन 4-5 लाख रुपियाँ 5-6 लाख रुपियाँ दिने तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ त्यो दिनको चाहिँ पार्टीको बिलकै थाहा छ तपाईँहरूलाई तपाईँ अनुमान गर्न सक्नुहुन्छ कति खर्च भयो होला भन्नुहोस् त कति अनुमान अन्नपूर्ण होटेलमा त्यो कार्यक्रम गर्दाखेरि खर्च कति होला त्यति त भएन 19,68,000 जाड पानी अनि यो सबै देखेपछि र मैले एन्फाको वर्तमान नेतृत्व त खत्तम भए अब सबै तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य व्यक्तिहरू पनि त्यस्तै देखेपछि अब मैले के सोचेँ एक दिन भने अब यो हिजो मसँग 25-30 वर्ष काम गरेका मान्छेलाई नि लिएर हिँडेर त बरु म
फुटबल को कुनै कुरा गर्दिन त्यही गनाएको व्यक्तिलाई तपाईहरुको अगाडि आएर फेरि यही ठीक छ भने भने मलाई के भन्नु होला भनेपछि अब नेपाली फुटबलमा आमूल परिवर्तन तपाईहरु तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईहरु तयार हुनुहुन्छ भने सम्भव छ हेर्नुस् किनभने जुन दिनमा एन्फामा निष्पक्ष छानबिन हुन्छ 99% अझै 99% बढी भयो होला 98% एन्फाका पदाधिकारी कुनै न कुनै रूपमा आर्थिक अनियमिततामा जोडिएका छन् कारबाहीमा पर्छन् भन्ने मेरो दृढ विश्वास छ त्यसमा म पनि परे भने चिन्ता नगर्नुस् किनभने म नि 20 वर्ष पछि काई न काई मेरो कमजोरी भएर चाहिँ काई साइन घस्काइसकेको घस्काएको रहेछु भने म पनि पर्न म पर्न पनि चिन्ता नगर्नुस् तपाईहरु यो अभियानलाई बढाउनुस् जो भ्रष्टाचारी हो त्यसलाई हामीले बढार्ने हो भनेपछि अब यो अवसरमा म तपाईलाई अब यो करीब करीब मैले आफ्नो कुराहरु केही छुट्यो पनि होला फेरि घरमा गएर यो चाहिँ छुट्यो भन्ने हुन्छ अब अलिकति तपाईलाई म हल्का कुरा तिरे जान्छु अब हिजो त्यो जिल्ला संघको अध्यक्ष क्लबको अध्यक्ष लाई फकाइरहन्थे के तपाईको कर्मा छिरिङ भन्नुस् पंकज नेमाङ भन्नुस् फकाइरहन्थे अब अहिले त हुँदा हुँदा यो अभियानमा हिड्यो भने पनि तपाईको फोन गर्ने एक त किन हिँडिराखे त त मेरो मान्छे भनेर तपाईहरुलाई आउला है खबर यो अनुहार देखिएला तपाईलाई भोलि फोन आउँछ तर म तपाईलाई के भन्छु हेर्नुस् यो एउटा अभियान हो यो एक्सप्रेस यो ट्रेन हो यो रोकिँदैन हेर्नुस् अगाडि बढ्यो बढ्यो स्वार्थी मान्छेहरु अलगेर जान्छन् तपाई मलाई केही चिन्ता छैन स्वार्थी मान्छे लोभी मान्छे पापी मान्छे भोलि मलाई यो दिन्छ भनेर भन्ने मान्छे अल अहिले अलगे भने राम्रो हेर्नुस् तर जो मान्छे 10 जना मान्छे हामीलाई जे जे पनि चाहिदैन मलाई यो पद दे पनि चाहिदैन मलाई पार्टीले भनेर पनि मान्दिन म यो चाहिँ के भन्दि अभियान यो अभियान भनेको मेरो होइन हेर्नुस् ती तमाम युवा खेलाडीहरु ती अस्ट्रेलिया र तपाईका चाहिँ विदेश विदेशका युवा खेलाडीहरु भविष्यमा नहोस् भन्नको निमित्त मैले त चाल दिएको मात्र हेर्नुस् मलाई त हेर्नु सबै कुरा पर्याप्त भइसक्या छ कुनै तपाईको चाहिँ के भन्दि कि चाहिँ आवश्यकतै छैन तर मलाई जुन किसिमको फुटबलको माया जुन किसिमको तपाईको चिन्ता अब चिन्ता पनि किन नलाग्यो हेर्नुस् म अहिले खेलाडीको म यहाँ नाम भनेर म तपाईको चाहिँ के रे केही भन्न चाहन्न तर राति तपाईको 10 बजे फोन गर्छ हेर्नुस् सर म त सुसाइड गर्न लागे भन्छ हेर्नुस् त खाना पैसा छैन गर्लफ्रेन्डलाई घुमाउने चिया खुवाउने पैसा छैन राष्ट्रिय खेलाडी भनेको छ सेलिब्रिटी भनेको छ हु रुन्छ हेर्नुस् ए त्यस्तो काम नगर्नु तेरो लागि म छु तेरो गर्लफ्रेन्डले लिएछ त पनि भोलि आएर मलाई भेट भनेर गर्लफ्रेन्ड र तपाईको चाहिँ किन उलाई त्यो खेलाडीलाई समस्या समाधान गर्ने काममा पनि म लागिराखेकै छु हेर्नुस् त्यसकारण त्यो खेलाडीहरुको पीडा हेर्नुस् मैले बुझेको छु किनभने म त्यो ग्रास रुटबाट आएर 45 वर्ष भयो निरन्तर फुटबलमा छु र अझै पनि म 10 वर्ष यो अभियानलाई र खेलाडीको निमित्त म लड्न सक्छु तर मैले भने अब यो अभियानमा आज तपाईहरुलाई दबाब आउँछ हेर्नुस् मिडियालाई पनि आउला कहाँ त गणेश थापाको कार्यक्रम लाइभ गरेर राखे यार यो भ्रष्टाचारीको केही कुरा छैन भ्रष्टाचारी हो भनेर तपाईहरुको ती आरोप लाउने कर्मा छिरिङ र पंकज नेमाङलाई र अहिले त उहाँले के भन्नु होला भने कहाँ उखिपाले प्रतिबन्ध लगाएको मान्छेसँग हामी भेट्न हो त दुई वर्षपछि त मेरो हट्छ नि त यदि उहाँसँग हिम्मत छ भने कुनै पनि नेपाल अधिराज्यभरिमा यसै गरी पत्रकारको अगाडि राखेर कसले कति बदमासी गर्यो खुला मेरो चुनौती छ तपाईँको हिम्मत छ भने आउनुहोस् तपाईँहरू तर तपाईँहरूलाई म भन्छु उहाँ जब पत्रकार देख्यो भने पनि भाग्नुहुन्छ स्पेसली अहिलेको अध्यक्ष त पत्रकार देखेपछि टाप के सोध्छ के गरे जसरी मैले भने एन्फा कम्प्लेक्स हाम्रो पैसाले बनाएको कार एपार्टमेन्ट हाम्रो पैसाले दिएको फिफाले दिएको पैसाले हो र यो खेलाडीलाई 8 करोड राखेको फिफाको पैसा हो
उहाँले भन्न सक्नुहुन्छ फिफाले नदिए पनि मैले एउटा मैले अघि फेरि दोहोऱ्याएर भने एउटा मात्र उहाँहरूले फिफाले अब अहिले त उहाँको गन्ने राष्ट्रिय टिम खेल्न बाहिर गयो अरे अब बाबा अहिले त कस्तो तपाईँलाई बुझ्ने कुरामा सरल भाषामा दुईवटा कुरा मैले सम्झे ठ्याक्कै भन्छु हिजो हाम्रो पालामा जम्मा $2,50,000 फिफाले अनुदान दिन्थ्यो अहिले $70,00,000 पुगेको छ र $1,00,000 एन्ड भएको बजेट छ त्यही पनि खेलाडीको तलब पनि दिँदैन लिग पनि राम्रो हुँदैन जिल्ला लिग गर्ने हैसियत पनि छैन हेर्नुहोस् भनेपछि त देखियो नि त उहाँहरूको कमाल त अब हामीले $2,50,000 जम्मा अहिले $70,00,000 $1,00,000 बजेट छ अहिले एन्ड भएको तर अब तपाईँहरूले भन्नु होला $1,00,000 बजेट छ कहाँ खर्च गर्छ होला भनेर भन्नु होला फिफाले लगभग 4 वर्षदेखि हामी आर्थिक नाकाबन्दीमा छौँ फिफाको 4 वर्षदेखि नक्कली बिलहरू फिफामा पठाएर सम्पूर्ण तपाईँ खर्च रोकिएको छ तपाईँले तर कसैले कुरा यो कुरा उठाउँछ कुनै मिडियामा लेखिन्छ कोही सदस्यले बोल्छ चुनावभन्दा अगाडि पङ्कज नेमाङले बोलेको थियो यो कुरो त्यो फिफाबाट आएको प्रतिनिधिलाई एक एक कुरा गरेर बदमासी गर्यो आज बोलेर चाहिँ त्यो कुराहरू बोलेर उसले चाहिँ भन्नु सक्छ त्यसको बापतमा फेरि हामी दण्डित भएछौँ हेर्नुहोस् हाम्रो 5 करोडदेखि 7 करोड तपाईँको फिफाले हाम्रो चाहिँ तपाईँको जुन पूर्वाधार बनाउने पैसा स्वाट्टै काटिसक्यो हेर्नुहोस् कसको कारणले यो दुईवटा अध्यक्षको तपाईँको चाहिँ के भन्ने कारणले होइन यो पैसा तिर्नुपर्छ तपाईँको यो संस्थाको पैसा हेर्नुहोस् कसको कारणले बिल भरपाई नक्कली पठाएको आधारमा आज हामी तपाईँहरूलाई कसलाई कस थाहै छैन यो कुरो किन केन्द्रका मिडियाको मान्छेहरूले यो न्युजलाई प्राथमिकता दिँदैनन् अनि मैले लेखेको फेसबुकले कति सबै ठाउँमा कहाँ पुग्छ अनि मलाई हेर्दाखेरि मान्छेले के भन्छ नि कति कराइरहेको कति विरोध गरिरहेको मैले के विरोध गरेको छु हिजो भएको खेलाडीले पाएको सुविधा देऊ आर्थिक अनियमितता नगर यति भने हो ल केही राम्रो काम गरिदियोस् म गजब गरेँ भनेर भनिदिइहाल्छु त्यस कारणले गर्दाखेरि यो पूर्वाञ्चलको फुटबल भनेपछि पूर्वाञ्चल हिजैदेखि एउटा अग्रस्थानमा रहेको फुटबलको एउटा क्षेत्र हो त्यसकारण तपाईँहरू जो यहाँ उपस्थित साथीहरू हुनुहुन्छ मञ्चमा आसिन हुन्छ त्यहाँ तल हुनुहुन्छ मेरो विनम्रपूर्वक अनुरोध छ तपाईँहरूलाई हेर्नुहोस् सशक्त रूपमा नेतृत्व परिवर्तन जिल्लादेखि गर्ने क्रममा लाग्नुहोस् असल मान्छे इमान्दार मान्छे छ भने त्यसलाई सपोर्ट गर्नुहोस् हाम्रो अभियानमा अहिले भूमिगत रूपमा सम्पर्कमा बस्नुहोस् तपाईँहरू राम्रो मान्छेलाई सबै मान्छे खराब हुँदैन जिल्लामा बस्ने मान्छेले हेर्नुहोस् इमान्दारै हुन्छन् त्यो टाउकोमा बस्ने नै हो त्यस कारणले एउटा तपाईँको विदेश एउटा वर्ल्ड कपको टिकटमा हामी जिल्लाका साथीहरू पनि नबिकौँ क्लब नबिकौँ भन्ने कुरा पनि म राख्न चाहन्छु र अन्तमा अब यो त मलाई सपना जस्तो लाग्छ म त एक्लै हिँडिराखेँ मान्छे हेर्नुहोस् एक्लै म एक्लै भए पनि ठिक पार्छु भनेर हिँडेको बेलामा अहिले उपत्यकामा एउटा सम्बन्धित समिति गठन गरे आफैले स्वस्फूर्त त्यहाँ पनि ठुलो तपाईँको ए त कहाँ लागेको किन लागेको के पाउँछस् ल उनीहरू के पाउँछस् के चाहिन्छ हामी कहाँ आइन्छ तर म त भन्नेवाला छैन केही पनि पाइँदैन ती खेलाडीको लागि ती खेलको लागि र प्रतिभाशाली मान्छेहरूलाई टिममा पठाउने काममा हामीहरू लागौँ र अन्तमा यो साथीहरूप्रति मैले भने जति धन्यवाद दिने त एउटा ठाउँमा छँदैछ हेर्नुहोस् ऊर्जा थपिया छ अब यस्तो जमात पाएँ भने मेरो त एउटा कुरा छ हेर्नुहोस् सके नेतृत्व परिवर्तन गर्ने हो सकिन्न भने पनि जब मेरो पनि 2 वर्ष प्रतिबन्ध बाँकी छ कतिपय कुराहरू म फ्रन्टमा नआउला तपाईँहरूलाई त कसैले रोक्दैन भएका गरेका कामहरूको विषयमा सशक्त रूपमा एउटा प्रतिपक्षको रूपमा तपाईँहरूले आवाज उठाउनुभयो भने म एक्जाम्पलको रूपमा तपाईँहरूलाई भनौँ आज तपाईँहरूले मलाई यहाँ स्वागत गर्नुभयो भव्यसँग अब भोलि मैले चाहिँ बदमासी काम गरेँ या बदमासी काम पनि गरिनँ या बदमासी काम गरेपछि त्यो गणेश थापा त्यहाँ चाहिँ विराट चोकमा आउँदैछ अरे इटरीमा आउँदैछ अरे त्यसलाई चाहिँ कालो झन्डा देखाउने हो आवश्यक पऱ्यो भने भनिदियो भने त्यो मान्छेले गलत काम गर्नै सक्दैन डर हुन्छ हेर्नुहोस् त्यस कारण यो अभियानले डर पनि पैदा गर्नु पऱ्यो
अब त जाग्यो यो अभियान त जाग्यो भनेर हामी तपाईको चाहिँ के भन्छ कि भोलिको दिनमा अब अहिले म जान मिलेन नि भोलि एन्थाको बैठक छ रे भनेपछि ल यो खेलाडीको 12 महिनाको यो यो हुनु पर्छ यो पाउनु पर्छ यो पाउनु पर्छ भने हामीले धरना दिएउ भने त्यो निर्णय गर्दाखेरि डर हुन्छ त्यसकारणले गर्दा म सबै यहाँ भाइहरुलाई पुनः एकपटक हृदयदेखि देखिने धन्यवाद दिदै तपाईहरुलाई अहिले पनि आउँछ हेर्नुस् दुक्काउनुस् ल भएन नि मलाई भन्नुस् त्यो त्यत्रो फिफाले कारबाही गरेको भ्रष्टाचारीको कार्यक्रममा तपाईहरु जानि हैन तपाईहरुलाई भन्न सक्छु तर मैले तपाईहरुलाई भनिराख्या छु त्यो फिफाको पाटो छोडदिनुस् त्यो सजायमा भोगिरहेको छु तर नेपालमा तपाईहरुले गर्व गर्नुस् एउटा खेलाडीको रूपमा पनि एउटा व्यवस्थापकको रूपमा पनि हेर्नुस् छोटकरीमा म हेर्नुस् म सभासद पनि भए झुकेर मान्य पनि भए फेरि यस्तो मान्य भए क्या यो संविधान भएसम्म जिन्दगीभरको मान्य भए अब मलाई पुगिहाल्यो नि संविधान सभाको सदस्य भनेपछि त्यो आजीवन हुँदैन मैले तपाईको चाहिँ खेल क्षेत्रमा मात्र हैन मान्य हुँदाखेरि पनि मैले दुईटा तीनटा कामहरू अत्यन्त उदाहरणीय काम तपाईको मैले गरे एउटा कुरा मैले तलबै खाइन तलब नखाने मध्येमा त्यो बेला सभासदमा 601 जनामा सायद 8-10 जना थिए होला म पनि पढे मैले भने म सभासद भएपछि गाउँघरमा सिटामोल खाने पैसा छैन पढ्ने पैसा छैन म खान्न भनेर मैले त्यो त्याग दिए सबै गाउँघरमा बाँड्दि गाउँ गाउँमा पहिलो मकानपुर जिल्लामा मान्य भएर एम्बुलेन्स जाने फर्स्ट मान्छे म जसरी खेलाडीलाई कार पुरस्कार दिए तीनटा एम्बुलेन्स गाउँमा लगेँ मैले हेर्नुहोस् मैले भने भने ल कोही मान्य हुनुहुन्छ मैले त तीनटा ल्याएँ तपाईँहरू एउटा ल्याउनुहोस् म दुईवटा ल्याउँछु यो प्रतिस्पर्धा गरौँ भन्दाखेरि सबै हाहाकार भएर सिद्धा आयो भने तपाईँले खायो हामीलाई त बर्बाद पाऱ्यो भनेर तपाईँको चाहिँ रोएर हिँड्थे त्यसपछि म तपाईँको त्यो मेरो त्यो त्यो मेरो पेसै होइन त्यसपछि म त्यता त्यति हेर म अल्मलिनु कुरा भएन संविधान पनि मेरो सिद्धियो एम्बुलेन्स दिने काम सुरु गरेँ अर्को कुरो भूकम्प जाँदाखेरि मकनपुर जिल्लामा मान्ने मात्र होइन कि जनप्रतिनिधि भएर 50 लाख रुपियाँ मृतक परिवारलाई 25-25 हजार त्रिपाल स्कुलको सबै गरेर तपाईँको 50 लाख रुपियाँ बाँड्ने म एक्लो जनप्रतिनिधि तपाईँको मकनपुरबाट हेर्नुहोस् त्यस कारणले गर्दाखेरि म फुटबलमा मात्र जहाँ गए पनि त्यो कसैले नगरेको काम गर्ने मेरो इच्छा हुन्छ म अहिले यो पनि काम हेर्नुहोस् र अर्को कुरा तपाईँलाई भन्नुहोस् एउटा सायद नेपालको मै यो भन्ने धनीले पनि चिन्नु जान्नेको मान्छेलाई एउटा क्यान्सर बिरामीलाई 10 लाख रुपियाँसम्म खर्च गरेर मैले सिभिल हस्पिटलमा मेरो छोरा अभिषेक हि छ उसलाई मैले पठाएर सम्पूर्ण 10 लाख रुपियाँ खर्च गरेर एउटा क्यान्सर बिरामीलाई पनि उपचार गरिदिएँ 1-1.5 लाखको ट्रिटमेन्ट त कतिलाई गरियो गऱ्यो त्यस कारणले गर्दाखेरि जहाँ गएको छु एक्जाम्पल काम गरिसकेको छु अब अहिले पनि मेरो पहिलो खेलाडी व्यवस्थापन सांसद र यो अभियान अब अहिले अभियान त्यति भन्ने कोही कोहीले भन्ला नि त्यो त्यहाँ त 2-4 जना चाहिँ के भनेदेखि केटा लगेर गणेश थापाले ठुलो चाहिँ के भनेदेखि चाहिँ के केही गर्न खोजे होला कि भाइहरू हाम्रै भाइ हो हाम्रो पार्टीले भने भोलि नै केटा ड्राप गरेर ल्याइहाल्छु भन्ने पनि कन्फिडेन्ट होला अब त्यो त तपाईँहरूको हातमा छ हेर्नुहोस् कसरी जाने भनेर होइन त्यस कारणले गर्दाखेरि यो अभियानले नेतृत्व पनि परिवर्तन गर्छ खेलाडीको दिन पनि फेरि आउँछ तपाईँ हामीले कमसे कम केही गर्न सकेन भने पनि इमान्दारीपूर्वक काम गर्ने नेतृत्व हाम्रो यो अभियानले ल्याउन सबैजना एकजुट हौँ र यहाँ मेरो कुरालाई धैर्यतापूर्वक सुनिदिनु भयो र तपाईँहरूलाई कतिलाई जिज्ञासा होला हेर्नुहोस् अझै पनि मेरो बारेमा त हेर्नुहोस् यति ठुलो कन्ट्रिभर्सी भयो जसले काम गऱ्यो तपाईँहरूलाई भन्दा भन्दा कुरा सकिँदैन अलिक गाह्रो छ के मैले कार दिएँ हेर्नुहोस् खेलाडीलाई हरि खड्गालाई कार दिएँ भूपेन्द्र मानसिंहलाई कार दिएँ यारिस कार केही खेलाडीहरूले एपार्टमेन्ट दिए एक शब्द बोल्दैन हेर्नुहोस् अब अर्कोले दिने होइन किन तपाईँको त्यो डराएर बस्या हो आफूले पाउने भाइहरूलाई भन्नु पर्दैन हामीले कार पायौँ एपार्टमेन्ट पायौँ अब पाउने पिँढीले पाउनु पर्छ बोलेको तपाईँले कहीँ सुन्नु भएको छ कति स्वार्थी समाज छ हेर्नुहोस् यो अनि के भन्यो मलाई भने त्यो कार दिएर के गर्नु प्याट्रोल हाल्न सक्दैन खेलाडीले हेर्नुहोस् ए बाउलाएर बजारमा बेच्दै भइहाल्यो नि हरि खड्काले बेच्यो आफ्नो बिजनेस व्यवसायले चलाएन त्यस कारणले गर्दा जे गरे पनि अब एउटा खेलाडी हुँदाखेरि पनि म कन्ट्रोभर्सीमै परेँ हेर्नुहोस् नेपालको सबभन्दा टप खेलाडी उहाँ इस्ट बङ्गालबाट व्यवसाय खेलिरहेको छु 10 लाख रुपियाँ वर्षको कमाइराखेको छु मलाई नेसनल टिमबाट फालिदियो अनि सबै प्रतियोगितामा हाइएस्ट स्कोरर
fitness training garyo number 2 euta army kai jana khelali thiyo ule malai jiti ma fitness ma pani tapai ko chai number 2 east bengal ma tapai oh ganesh sir please please bhanera 10 lakh rupaiya diera khelauna lancha bidheshi le bangladesh le nepal ko rashtriya team ma yo ganesh thapa le jasari thalne tei karan le maile tintai hernus rajniti thulo party haruko bichma pani tinai patak malai tapai ko hataeko hernus tara ma ta ladera bhidera tapai ko sangharsha garera sabailai parasta garera aako hernus tyaskaranle garda khari malai yo abhiyan ma pani kina bishwas chha bhane yo garna sakinchha र पुनः एकपटक हाम्रो अध्यक्ष ज्यू अब यहाँ सबै तपाईहरुले चाहिँ के लाग्नुस् र केही साथीभाइहरुको के जिज्ञासा छ भने मलाई राख्नुस् म हरेक प्रश्नको जवाफ दिन्छु र जवाफ फेरि मैले त गफ दिने जवाफ होइन सत्य कुराको जवाफ दिन सकिन भने एक मिनेट पनि हेर्नुस् अब अहिले तपाईलाई एउटा अन्तिममा भन्नै पर्ने भयो म आफैलाई कमजोर ठान्छु के मेरो क्रेडिबिलिटी छैन जनताको अगाडि जति बोले मेरो कुरा पत्याउनु म आफैले आफैलाई भन्छु तर अहिले फेसबुक हेर्छु सबैले वाह वाह गर्छन् बा अ तपाईले अहिले हाँसो गणेश थापा जिन्दाबाद जिन्दाबाद भन्छ त्यो अर्को कुञ्जेले फेरि चोरलाई जिन्दाबाद भनेछ कि भने मलाई एकदम डर छ हेर्नुस् त्यो छैन कन्फिडेंट के तपाई किनभने यस्तो सामाजिक सञ्जालले तपाईको चाहिँ मिडियाले गरे हुनाले त्यसकारण धेरै स्वागत पनि मलाई नगर्नुस् भन्ने पनि कहिले भन्न मन लाग्छ के तर अब यस्तो स्वागत मैले पाए अब यसको प्रतिक्रिया हेर्नुस् आउनु भन्दा अगाडि नै थियो पूर्वमा यस्तो हुँदै छ त्यस्तो हुँदै छ भनेर अब यो अभियानले एउटा नयाँ पूर्वमा मोड लिन्छ अब केही तपाईहरुका जिज्ञासा छ भने बिना गणेश दाई रिसौला यो गर्ला भन्छ मनमा लागेको तपाईहरुले मलाई क्वेशन सोध्नुस् म हरेक प्रश्नको म तपाई जवाफ दिन सक्छु भन्ने मलाई विश्वास छ